यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य। उहाँ संविधानविद हुनुहुन्छ। उहाँसँग आज म सर्वोच्च अदालतको फैसला, परमादेश र आदेशपछि उत्पन्न अवस्था। नेपालको इतिहासमा सायद यो ऐतिहासिक फैसला यसकारण भन्दा हुन्छ, यो भोलिका लागि पनि 100 पटक कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने बेलामा सोच्ने स्थितिमा सर्वोच्च अदालतको त्यो खालको फैसला आएको छ। तर के यसले राजनीतिक स्थिरता, स्थायित्व र नेपाली जनको यो व्यवस्थाप्रति आस्था थप प्रकट गर्यो, जनायो, बढायो? अनि यो समग्रमा यो संविधान उपर हेर्ने मानिसको दृष्टिकोण के बन्यो? अब के होला? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब म कहाँबाट प्रवेश गरेँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ढङ्गले प्रतिनिधि सभाको पटक पटक विघटन गर्नुभयो, सर्वोच्च अदालतले क्रमशः बदर गर्दै गयो। पछिल्लो पटकको अर्थात् हिजो सोमबारको फैसला, परमादेश र जुन ढङ्गको आदेश जारी गर्यो, यससँगै यो कतिपय मानिसहरूको बुझाइमा अदालत राजनीतिक विवादमा प्रवेश गर्यो। एउटा पक्ष प्रसन्न त भयो, तर यसले राजनीतिक स्थिरता दिँदैन, यो ढङ्गले पनि मानिसहरू प्रस्तुत भए। तपाईको स्वतन्त्र छवि पनि छ, बुझकी पनि हुनुहुन्छ। एउटा संविधानविदको नजरमा यो फैसला, परमादेश र आदेश, यो 3 प्रकृतिको जुन छ, यसलाई कसरी बुझ्ने आमजनले? कृपया म यहीँबाट सुरु गरेँ। हैन, पहिलो कुरा त मेरो विचारमा राजनीतिक विषयमा प्रवेश गर्यो भन्ने कुरा चाहिँ अब यो चिज कसले उत्पन्न गर्यो भन्ने महत्त्वपूर्ण कुरा हो। यहाँले सोध्नुभयो जस्तो म एउटा कुरामा के सहमत छु भने कि हर खालको राजनीतिक विषयलाई अदालतमा प्रवेश गराउने अनि त्यसको एउटा महत्त्वपूर्ण भूमिका अदालतले खेलेर त्यसलाई रिजल्भ गर्ने भन्ने परिपाटी त्यति राम्रो मानिँदैन। तर त्यो चिजको उत्पन्न अनि त्यो चिजको ओरिजिन चाहिँ कसले गरायो भन्ने महत्त्वपूर्ण हो। नेपालको यहाँले पछिल्ला दिनका राजनीतिक अवस्थाहरू यहाँले हेर्नु हो भने जति पनि अदालतमा पुग्नुपर्ने नपुग्नुपर्ने विषयहरू प्रवेश गरे वा देखिए, त्यो जम्मै सिर्जना गरेको भनेको अहिलेको पोलिटिकल पार्टी यो सिस्टमले नै हो। जहाँसम्म विघटनको कुरा छ, विघटनको कुरामा पुसको 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि फागुन 11 गतिको जुन फैसला आयो, त्यो फैसलामै अदालतले स्पष्ट भनिदिएको थियो नि त कि तिमीले सरकार बन्न सक्ने सबै सम्भावनाहरू भएसम्म चाहिँ त्यसको क्रियात्मक प्रयोग संसदभित्र गर। त्यो भएन भने मात्रै अनि अन्तिममा 76-5 को प्रधानमन्त्रीले हाउसलाई विघटन गरेर चुनावमा जान सक्ने जुन संविधानको अपेक्षा हो त्यो बमोजिम गर भन्ने आदेश थियो। पालना प्रधानमन्त्री ओलीले गरेनन्। त्यो किन? उनी गुमराहमा थिए, अर्थात् उनका सहयोगी सल्लाहकारहरू जो ठेकै लिएर बसेका छ भन्छन् केही मानिस यो ओलीजीको, तिनीहरूले के मिसइन्फर्म गरे, गलत प्रभाव गरे कि अथवा के ओलीको हेपा प्रवृत्ति? यिनी एउटा मिसनमा थिए जस्तो लाग्छ मलाई, अथवा यिनी मिसनमा यिनलाई लगिएको थियो। ओलीको जुन खालको छवि बनेको थियो पछिल्ला वर्षहरूमा मुलुकको लागि राम्रै थियो। उनलाई एउटा राष्ट्रवादी नेताको रूपमा आम जनताहरूले बुझेका थिए। बाह्य शक्तिहरूको पनि प्रत्यक्ष हस्तक्षेपलाई उनले स्वीकार गरेको छैनन् भन्ने खालको बाहिर बुझाइ थियो। तर त्यो चिज चाहिँ जुन दिन मध्यरातमा उनको एकजना खुफिया एजेन्सीको प्रमुखसँग भेटघाट भन्ने कुरा बाहिर आयो, त्यसलाई स्वयं उनले पनि स्वीकार गरे र भेट्ने मान्छेले पनि त्यो कुरालाई हो भन्यो। तत्पश्चातको परिघटनाहरू यहाँले हेर्नु हो भने चाहिँ एउटा डरलाग्दो मिसनमा ओलीलाई प्रयोग गरिएको, उनको गुट लागेको अनि त्यो मिसन बमोजिम चाहिँ अगाडि बढेको देखिन्छ। अनि त्यही मिसनमा पुस 5 को उनले विघटन गरे। फागुन 11 को फैसलाले उल्टाइदियो।
त्यसलाई उनले फेरि टेरेनन्, किनकि उनको त्यो मिसनमा उनलाई अगाडि बढ्नुपर्ने थियो। उनी बाध्य थिए। जेठ 7 गते उनले फेरि विघटन गरे अनि अदालतको यो फैसला। त्यसैले यो अदालतको यो फैसला र ओलीको बहिर्गमन चाहिँ मेरो विचारमा यो घटनाक्रमले हेर्दाखेरि चाहिँ त्यो एकदम स्वाभाविक नै थियो। जुन तागतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जो मिसनमा जहाँ प्रयोग गरिरहेको थियो, यसको अर्थ त्यो तागत यो सवालमा हार्यो, पराजित भयो, अर्को अमुक तागत विजेताको रूपमा प्रवेश गर्यो भन्ने रूपमा बुझ्ने? त्यो हुनसक्छ। पुष 5 गते ओलीले त्यो कदम अवलम्बन गरिसकेपछि मैले त्यसको भोलिपल्टै 6 गते AP1 मा टिकाराम यात्रीसँग एउटा सोमा मैले भनेको थिएँ कि एउटा बिन्दुमा गएर चाहिँ ओलीको अन्त्य हुन्छ, उनको सत्तालाई चाहिँ अवसान गराइन्छ, उनको हातबाट मुलुकमा निर्वाचन चाहिँ हुँदैन। तर के हुन्छ त भन्दा जति पनि राष्ट्रियताका देशभक्तिका कुराहरू आदि इत्यादि बाहिर आएका थिए, त्यो जम्मै चिजलाई ओलीले बिटुलो बनाएर चाहिँ उनको समापन हुन्छ भन्ने मेरो त्यो खालको चाहिँ मेरो प्रेडिक्सन छ। त्यहाँले मलाई सोध्नु भयो जस्तो के देखिन्छ त घटनाक्रमले भन्दाखेरि कि त्यो उसमा उनी प्रवेश गरिसकेपछि उनमा त्यो अहङ्कार र उन्मादको एउटा सीमा नाग्यो। तपाईँ ख्याल गर्नुहोस्, ठट्टाको कुरा होइन। प्रधानमन्त्री ओलीले त्यो उन्मादमा उनले के गरे त भन्दा नागरिकलाई यो साइबर सेना गैर सेनामा उनले विभाजन गरे। राज्यका अत्यन्त महत्त्वपूर्ण निकायहरूमा यस प्रकारको उनले नियुक्ति गरे कि त्यसको सारा सम्पूर्ण इमेजहरू उनले क्षयीकरण गरे। अन्धाधुन्ध त्यो पशु पंक्षी टाइपका त्यो ठ्याक्कै पशु र पंक्षीलाई उनले नियुक्ति गरेनन्, तर त्यो टाइपको उनले सन्देश दिए। अनि राज्यको राष्ट्रियता, देशभक्ति, यी सब चिजलाई उनले यति हल्काको उनले विषय बनाइदिए कि त्यो पनि साध्य नै छैन। अनि उनका गुटसँग जोडिएका मान्छेहरूले चाहिँ उनीप्रति भिन्न मत राख्नेप्रति असहिष्णु व्यवहार देखाउनु भन्दाखेरि त्यो उनको उन्माद, उनको सत्ताको एउटा दम्भ अहङ्कारले मलाई लाग्छ पराकाष्ठ लागेको थियो। अब त्यस्तो अवस्थामा के थियो भन्दा अब उनी जुन शक्तिबाट परिचालित थिए, अब त्यो सबैले काम गरेको अवस्थासम्म उनको यात्रा अगाडि बढ्ने भन्ने कुरा हो। अब सबै चिज राजनीतिमा त्यो सम्भव पनि हुँदैन। फेरि जुन शक्तिले यस्तो खालको प्रयोगहरू उपयोगहरू गर्छ त्यो अनन्तकालसम्म उसले गर्दैन भन्दा क्षणिक आफ्नो हितको लागि, आफ्नो स्वार्थको लागि प्रयोग गर्छ, भएन पाल्दैन। त्यसले गर्दा अब यो परिवेश यसरी बलियो म्याच्योर हुँदै गइसकेपछि मलाई लाग्छ हिजोको फैसलासम्म आइपुग्यो। त्यसैले उनको यो सत्ताबाट जुन ढङ्गको उनको बहिर्गमन हुँदैछ अब 1-2 घन्टामा, यो उनले नै निम्ताएको यो चिज थियो। तर सँगसँगै उनले मुलुकमा धेरै चिजको क्षति पुर्याएर र धेरै गलत नजिरहरू स्थापित गरेर चाहिँ ऊ बिदा हुन थाले। मलाई लाग्छ यो चाहिँ बहुत दुर्भाग्यपूर्ण कुरा हो। बुझिए अनुसार आज साँझ राष्ट्रपतिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नका लागि उहाँलाई निम्तो गर्नुभएको छ आज साँझ शीतल निवासमा। यस अनुरूप शेरबहादुर देउवाको नेतृत्वमा आज नै सानो एउटा सरकार बन्नेछ। त जुन खालको राजनीतिक अस्थिरता र यो संसदले यथेष्ट नेपाली जनलाई सम्बोधन पनि गरेन, सारा समस्याहरू छन् ती जनचाहनालाई सम्बोधन पनि गरेन र कतिपय संविधान उप पनि मानिसले प्रश्न उठाइरहेको र सिस्टममाथि पनि प्रश्न उठाइरहेको यो वर्तमानको आलोकमा अब जो शेरबहादुरजीको नेतृत्वमा सरकार बन्छ र 1.5 वर्ष सायद यो संसदको आयु बाँकी छ, राजनीतिक स्थिरता दिन्छ अनि एउटा जनचाहनालाई सम्बोधन गर्ने अवस्थामा नेपालको राजनीति प्रवेश गर्दैछ ओलीको अन्त्यसँगै, राजनीतिक जुन अवसानसँगै भन्ने अर्थमा बुझ्नुपर्छ कि के स्थिति? मलाई लाग्छ त्यो निष्कर्ष निकाल्नु अहिले हतार हुन्छ। मैले कदापि त्यो कुरा मैले भनेको छैन कि ओलीको ठाउँमा देउवा वा अरू कुनै पात्र आइसकेपछि अब नेपालको राजनीतिक स्थायित्व एउटा सही ट्र्याकमा आउँछ, कानुन संविधान सही ट्र्याकमा आउँछ, यो संसदले राम्रो पर्फर्मेन्स गर्छ भन्ने यो मेरो मान्यता कदापि होइन, निष्कर्ष पनि होइन। तर बुझ्न के आवश्यक छ भने कि ओलीको कारणले वा ओलीको राजनीतिक जुन प्रकारको हिँडाइ थियो त्यो हिँडाइबाट यो ठुलो हिस्साका नेपालीहरू देशभित्र बाहिर बस्ने जसले यो मुलुकलाई चाहन्छन्, माया गर्छन्, कतिपय धेरै राष्ट्रवादी नेपालीहरू जुन खालको अपेक्षा र जुन खालको बुझाइराखेका थिए कि त्यो चिज चाहिँ सर्वथा गलत थियो भन्ने कुरा चाहिँ मेरो त्यो पुष 5 गतेदेखि मेरो भनाइ हो। छुट्टिन आवश्यक छ प्लिज। देउबा वा अरू कुनै पात्रले
राज्यको शक्ति आफ्नो हातमा ल्याइसकेपछि उनले सब चिजलाई ट्र्याकमा ल्याउँछन् भन्ने कुरा अहिले नै भन्न सकिँदैन, त्यो नहुन पनि सक्छ। पर्खौँ हेरौँ। तर एउटा कुरा निश्चित के थियो त भन्दा भने कि ओली जुन बाटोबाट हिँडेको थियो, तपाईँले मलाई सोध्नुभयो जस्तो उनले यो संविधानमा सुधार गर्ने, व्यवस्थामा सुधार गर्ने, कतिपय नेपाल र नेपालीले गुमाएका आफ्ना पहिचानहरू, अस्मिताहरू, स्वाधीनताहरू, धर्म संस्कृतिहरूलाई उनले फिर्ता ल्याउने भन्ने कुरा त्यो 100% गलत बुझाइ थियो भन्ने चाहिँ मेरो मान्यता हो। तपाईँ तुलना गर्नु हो भने यो हिजोको फैसला पछिको नेपालको राजनीतिको हिँडाइ र ओली हिँडेको बाटोमा चाहिँ यो हिँडाइ मुलुकको लागि बरु केही हदसम्म सुखद हुन्छ। ओलीको हिँडाइ त सम्पूर्ण रूपमा प्रतिपादक थियो। उनले मुलुकलाई तहस नहस बनाएर सक्दा मुलुकलाई नै बेच्ने, नसक्दाखेरि चाहिँ उनले मुलुकलाई तहस नहस बनाएर अगाडि बढ्ने थियो। उनले मान्छेले किन बिर्सेको म तपाईँले दुई चारवटा घटनाहरू के भए भन्नु त? यदि नेपालीले धेरै ठुलो नेपाली, उनको गुटमा ठुलो सङ्ख्याको नेपालभित्र बाहिर बस्ने नेपालीले बुझ्या जस्तो उनीमा राष्ट्रियता, धर्म, संस्कृतिप्रतिको माया, यी आदि इत्यादि हुन्थ्यो। म दुई चार तपाईँलाई म इक्जाम्पल दिउँ। संविधान दोस्रो सभाले संविधान जारी गर्दाखेरि त्यति बेलाको सभामुख चाहिँ सुभाष नेमाङ हुनुहुन्थ्यो। अहिलेका ओलीका महत्त्वपूर्ण सारथी र एउटा मुख्य सल्लाहकार चाहिँ तपाईँलाई स्मरण छ होला, आज जुन जुन एजेन्डालाई यिनले फन्डाको रूपमा प्रयोग गरेर तपाईँ हामीलाई बेवकुफ बनाए केही समयसम्म, सायद भोलिका दिन ओलीजीले बेवकुफ बनाए। त्यति बेला संविधान जारी गर्दाखेरि औपचारिक मतको लागि नागरिकको आह्वान गरेको थियो, जहाँ जनताले औपचारिक मत दिए संविधानमा के राख्नुहुन्छ के राख्नु हुँदैन भनेर। अनि राख्न नहुनेमा त्यति बेला 90% भन्दा बढी जनताको मत के थियो त भन्दा सङ्घात्मक व्यवस्था प्रदेश मुलुकको लागि चाहिँदैन, धर्मनिरपेक्ष मुलुकको लागि चाहिँदैन, तमाम कुराहरू। अनि विधायकहरूको निश्चित शैक्षिक योग्यताहरू तोक्नुपर्छ, यो लगायतको मत दिएका थिए। अनि यो देशको माया भएको भए यिनको गुट त्यति बेला पावरमा त्यहाँ थिएन, गर्न सक्ने गर्दैन थिए यिनले। एउटा कुरा ख्याल गर्नुहोस् तपाईँले चाहिँ यिनले गरेनन्, यो नियोजित रूपमा नगरेको। अझ जेठ 4 मा त्यति बेला संसद पुनर्स्थापन भइसकेपछि गिरिजाप्रसाद कोइराला त्यो आन्दोलन 62-63 पछाडि तपाईँले यहाँले हेर्नु हो भने त्यो घोषणामा एजेन्डै नभएको एजेन्डा राख्ने त उहाँहरू हो नि भन्ने एउटा घटना यो। दोस्रो घटना, संविधान सभाले संविधान जारी गर्ने भयो, त्यति बेला मुलुक विभाजित थियो, त्यति बेला मधेस फरक थियो। हामीले संविधानका प्रत्येक शब्दमाथि त्यो बेला टिप्पणी गरेको छौँ। भोलि मुलुकको लागि यो शब्द खतरनाक हुन्छ, यो नेपालको हितमा छैन, नेपालीको हितमा छैन। त्यति बेला हामीलाई प्रतिगामी भन्थे यिनी ओली यिनी गुटका मान्छेहरूले। त कसरी मान्छेले त्यो बिर्सिएर यिनी चाहिँ देशभक्ति हुनेले देशको लागि काम गर्दैछन् पुस 5 पछि भन्ने कसरी मान्छेले बुझेको भने भ्रम सिर्जना गरे यसको जान यिनी मिसनमा प्रयोग भएका थिए। कसैले प्रयोग गरेको थियो? यिनी मिसनमा प्रयोग भएका थिए। यिनको एउटै लक्ष्य के थियो त भन्दा यिनको देशलाई बर्बाद गरेर तहस नहस गर्ने, सार्वजनिक सम्पत्तिलाई देख्नै हुँदैन। यिनले अब केही दिन रहेको भए नेपाल 2200 निबन्ध यिनीहरूले बेचेर खाँदै थिएन उनले। यति होल्डिङ्स ग्रुपसँग यस्ता लुटेराहरूको पछि लागेर हामी हेर्नु होइन, अरू ठिक भन्ने मैले कदापि भन्दैन प्लिज। देउबाको तपाईँ पास्टको रेकर्ड हेर्नु हो भने खराबै रेकर्ड आशा गर्ने ठाम कमजोरले भरेका मान्छे हुन्। तर एउटा कुरा के हुन्छ भने कि एउटा मिसनमा हिँडेको शक्तिलाई तपाईँले छेद विच्छेद गरिदिनु हो भने केही वर्ष भए पनि मुलुक चाहिँ बाँच्छ। त्यसैले यिनले संविधानमा हेरफेर गर्ने, व्यवस्थामा हेरफेर गर्ने, नेपालको धर्म संस्कृतिलाई बचाउने भनेर मान्छेले जुन बुझेको छ त्यो कदापि होइन। ती सबै चिज संविधानमा हाल्दाखेरि निर्णायक शक्ति र व्यक्ति हुनुहुने थिए, उहाँहरू नै हुनुहुन्थ्यो। अनि निर्वाचनपछि लगभग 2/3 उहाँले समर्थन पाउनुभयो। अनि त्यो गर्न चाहेको भए 2/3 संविधान संशोधनबाट गर्न सकिन्थ्यो, किन नगर्नु भएको होला? म यहाँलाई अलिकति विगत कोट्याउने मैले कसरत गरेँ। ओलीजीकै नेतृत्वमा चीनसँग व्यापार र पारवाहनको सम्झौता भयो, एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा नेपालीले सम्झेको विषय। दोस्रो, कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन विवाद पहिलेदेखि थियो, भारतको पकडमा थियो, नक्साङ्कन गरे अर्थात् नेपालको हो भनेर दाबी गरे। तेस्रो, नाकाबन्दी भारतले जब लगायो त्यसबेला उनले स्ट्यान्ड लिए, फलत उनलाई राजनीतिक लाभ पनि भयो। यसदेखि बाहेक कहिले पशुपतिनाथमा जलहरी चढाएको, कहिले राम र सीताको लिएर चितवनतिर लागेको, यी सम्पूर्ण जो दृश्य छ नि, अलि अन्याय त भएन ओलीले गरेको राम्रा कामहरूमाथि? कृपया यसमा दुईवटा कुरा छ यहाँनिर। उनले कहिले पनि राम्रो काम गरेनन् त मैले कहाँ भनेको छु भने मैले उनको जबरजस्त समर्थक थिएँ कुनै समयमा एजेन्डाको लागि। उनको कुनै पार्टीको मान्छे, उनको कार्यकर्ता भएर होइन, मेरो कुनै पार्टी छैन।
उनले राम्रो काम गर्दाखेरि तपाईँ हामीले उनलाई समर्थन नगरेको होइन। त्यो चुच्चे नक्साको बालामा तपाईँ हामीभन्दा बढी भोकल्ली उनलाई सपोर्ट गर्ने व्यक्ति को थियो ल भन्नुहोस् त। तर भइदियो के भने कि उनले जति पनि राष्ट्रको लागि राम्रा काम केही गर्न खोजेको थिए या गरेका थिए ती सब चिजलाई उनले अधुरो अपुरो राखेर त्यसलाई सदाको लागि त्यो एजेन्डा उनले अन्त्य गरिदिए भने के यो मान्छेले बुझ्न आवश्यक छ। लिपु लेक नेपालको थियो, नेपालको हो। राजा महेन्द्रले 1961 त्यति बेलाको चीनको राष्ट्रपतिसँग उनले 5 बुद्धि समझदारी गरेर त्यो भूमिलाई चीनबाट पनि नेपालको हो भन्ने कुरा चाहिँ उनले मान्यता प्राप्त उनले बनाइदिएका थिए। त्यसरी हाम्रा पुर्खाहरूले त्यो सम्पत्ति उनले राखे थिए। त्यसो गरे अनि त्यो भूमिको विवाद आइसकेपछि ओलीले नक्सामा राख्नको लागि प्रयत्न गरे। यद्यपि त्यहाँ प्रयत्न गर्ने धेरै व्यक्ति अरू पनि छन् जानेर उनले गरे, हामीले सारा समर्थन गर्यौँ। तर तिनै ओली हुन् संसदमा त्यसलाई सर्वसम्मतले पारित गरेको केही महिनापछि जब त्यो नक्सालाई सार्वजनिकरण गर्नुपर्ने भयो, करिकुलममा राख्नुपर्ने हो, उनले नै कडा रूपमा निर्देश गरेर उनले त्यो छापिएका पुस्तक पनि उनले वितरण गर्न उनले रोक लगाए। उनले पछि गर्दा गर्दा त उनले त्यो आफ्नो त्यो नक्साको त्यो चुच्चो नै हटाएर चाहिँ उनले शुभकामना मन्तव्य कार्ड लगाएर बाहिर उठ्दिए। भन्दा यसले के देखिन्छ भने कि बुझ्न आवश्यक छ, एउटा सच्चा राष्ट्रवादी मान्छेले राष्ट्रको कुनै एजेन्डा उठान गरिसकेपछि त्यसलाई सही निष्कर्षमा उनले पुर्याउँछ। तर यिनले उठाएका त जम्मै चिजलाई उनले बिटुलो बनाए। त्यति मात्र होइन, जसरी हिजो विगतमा रापरपाले कतिपय एजेन्डामाथि उसले कम्प्रोमाइज गर्दाखेरि एउटा स्तरमा पुगेका केही एजेन्डाहरू सदाको लागि डिस्टोर्ट भए, त्यसै गरी देशभक्तिको एउटा हाइटमा नेपाल पुगेको थियो। त्यो फिलिङ, त्यो एकता नेपालीहरूमा आएको थियो। ओलीले त्यसलाई कन्ट्रिब्युसन गरे भने हामीले पनि वाह गरेको थियौँ। तर तिनी जम्मै चिजलाई यिनले अब फेरि लामो समयसम्म सङ्लिनको लागि मान्छेले भनेर एकबद्ध हुनुको लागि चाहिँ यिनले त्यो ठाउँमा उनले समाप्त गर्थे कि भन्ने उपलब्धि के होला मलाई भन्नु जस्तो ल। अर्थात् ओलीजी कम्प्लिट असफल भए, उनको साख समाप्त भयो र उनको एक हिसाबले राजनीतिमा यो समाप्तिको एउटा होइन, त्यो त हुनु नै थियो। उनले क्षति पुऱ्यायो भन्छु म मुलुकलाई चाहिँ। मुलुकलाई क्षति, नाकाबन्दीको पनि के अर्थ र भनौँ न। त्यति बेलाको नाकाबन्दीको यहाँले प्रसङ्ग हेर्नु हो भने जबकि त्यति बेला मैले संविधानका तमाम प्रावधानप्रति मेरो आफ्नो विमति थियो हो, तर त्यो नाकाबन्दीले त संविधानलाई प्रतिरक्षा गर्यो। त्यो बेला उहाँहरूले संविधानको कडा रूपमा डिफेन्ड गर्नुभएको थियो। उहाँहरूले गर्नुभएको थियो कि थिएन? कतिसम्म हतार गरेको छ भने एक दिन ढिला गर्दाखेरि पनि राष्ट्रलाई घात गर्ने प्रावधान संविधानबाट हट्छ भन्ने डरले ओलीजी लगायतले संविधानको शुद्धि रसो दीर्घ समेत नहेरेर उहाँहरूले अहिलेको 72को संविधान जारी गर्नुभएको छ। अनि त्यो व्यक्तिले अहिले आएर संविधानमा प्रावधान राष्ट्रघाती भावनाले म यसलाई सच्याउँछु भन्ने त्यो कहीँ मिल्छ? यस्तो कुरा पनि पत्याउने हो तपाईँ जस्तो मान्छेले नै? उहाँहरूले गरेको होइन। तर संविधान हेर्नु रसो दीर्घ समेत संविधानको प्रावधानहरू मिलेको छैन। त्यसरी उहाँहरूले जारी गर्नु भन्दाखेरि ती सबै चिजहरूको कुनै पनि अर्थ रहेन कि उहाँले हिजो यसो गर्नुभएको थियो भन्ने कुराको अर्थ किन रहेन भने अब हेर्नुहोस्, लिपु लेक सदाको लागि उहाँले अन्त्य गरिदिनु भयो। अब त्यो मुद्दा उठाउन नसक्ने गरी उहाँले सम्झौता गरिदिनु भयो। उहाँकै समयमा अब धेरै कुरा बाहिर आउन बाँकी छ। उहाँले इन्डियाले के उहाँले बुझाउनु भएको छ, के दिनुभएको छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि मलाई यहाँले सोध्नुहुन्छ भने हामीले निष्पक्ष भएर बोल्नुपर्छ। उहाँले केही समय राष्ट्रको लागि गर्न खोजे जस्तो जुन देखियो त्यो चिजको कुनै पनि अर्थ रहेन। त्यो सब चिजलाई उहाँले डिस्टोर्ट र बिटुलो बनाएर चाहिँ छोडिदिनु उहाँले। म यहाँ संविधानविद भएको नाताले म सर्वोच्च अदालतको फैसला, परमादेश र आदेशतर्फ नै यहाँको म ध्यान आकृष्ट गराउँछु। सर्वोच्च अदालतले जुन फैसला गर्यो यो संवैधानिक समाधान दियो कि यसले राजनीतिक प्रकृतिको अर्को समस्यामा फसायो भन्ने एउटा प्रश्नको रूपमा मानिस उठाइरहेको छ। मलाई यो हेर्नु, यो एउटा सुप्रिम कोर्टको लागि बाध्यता थियो, एक हिसाबले आवश्यकता पनि थियो। हामी यसमा क्लियर हौँ। त्यसलाई 3टा पोइन्ट अफ भ्यूले तपाईँ हेर्न सक्नुहुन्छ। एउटा कानुन र संविधानको दृष्टिकोणले, अर्को तपाईँको राजनीतिक दृष्टिकोणले, तेस्रो मुलुकको वा समाजको सर्वाङ्गीण एउटा हितको दृष्टिकोणले। 3टा दृष्टिकोणले। कानुन र संविधानको दृष्टिकोणले संसदको विघटनलाई बदर गर्नुदेखि बाहेक अर्को विकल्प सुप्रिम कोर्टसँग थिएन। किन त भन्दा उसले आफैले गरेको फागुन 11 को फैसलासँग यदि उसले यो विघटनलाई सदर गरेको भए त्यो फैसलासँग यसको अहिलेको फैसला चाहिँ बाजिन्थ्यो, काट्न सक्ने स्थिति रहेन, त्यो नजिक कायम भइसक्यो। त्यस कारणले गर्दा कानुन र संविधानको दृष्टिकोणले यो फैसला उसले गर्नै पर्थ्यो, रिट जारी गर्नै पर्थ्यो।
अनि कानुन र संविधानको दृष्टिकोणले अर्को पनि पोइन्ट के हो भने कि जस्तो तपाईँ संविधानका प्रावधानहरूको दुरुपयोग गरेको तपाईँ घटनाहरू सम्झ्छु मान्छेले किन बिर्सेको भने नेपालमा राष्ट्रपति र प्रधानमन्त्री मिलेर उहाँहरूले केसम्म गर्नु भएन कि त संविधान नचाहिने भए संविधानलाई सदाको लागि फालिदिएको भए हुन्थ्यो संविधान पनि राख्ने त्यही संविधानबाट लुट पनि गर्ने मौजमस्ती पनि गर्ने त्यसलाई नमान्ने भन्ने खालको दोहोरो मापदण्ड अवलम्बन गर्न पाइँदैन कुनै पनि व्यक्तिले पाउँदैन हेर्नुहोस् उहाँको लागि एक दिनको लागि अधिवेशन बोलायो यो देशमा चाहिँ दुनियाँमा कहीँ भएको छ अनि एउटै व्यक्ति एउटै संसदको कार्यकालमा संविधानका सबै धारा अनुसार प्रधानमन्त्री बन्ने पनि सम्भव हुन्छ उहाँ 2 को बन्नुभयो पहिले त्यसपछि 1 को बन्नुभयो त्यसपछि 3 को बन्नुभयो अनि फेरि 5 को दाबी गर्नुभयो पद रिक्त भएको छैन राजीनामा दिएको छैन विश्वासको मत लिएको छैन यी तमाम खालका मिलेमतोका हरकतहरूलाई एउटा सुप्रिम कोर्टले इग्नोर गर्ने भन्ने अवस्था रहँदैन त्यसैले कानुन र संविधान बमोजिम रिट जारी हुनुदेखि बाहेक अर्को विकल्प थिएन अब कुरा आयो राजनीतिक कुरा चाहिँ राजनीतिक कुरामा यस प्रकारको विषयहरूमा पोलिटिक्सका केही एलिमेन्टहरू मिक्स भएको हुन्छ तर अब दुईवटा चोइस तपाईँ हेर्नु जाने एउटा ओलीलाई त्यो ढङ्गले अगाडि बढ्दाखेरि मुलुकले के पाउँथ्यो मलाई भन्नुहोस् त यो संसदले काम गरेन त्यसपछि अर्को संसदको निर्वाचन किन गर्नु पर्यो त यस्तै निर्वाचन हुने होइन यिनै मान्छे आउने होइन अनि यसले काम नगरेको भोलि निर्वाचन गरेको अनि 2/3 को सर्वशक्ति प्रधानमन्त्रीले पनि मैले काम गर्न पाएन अनि म संसद विघटन गर्छु भन्ने कुरा सुहाउने कुरा हुन्छ पोलिटिकल्ली पनि त्यो जायज थिएन अनि यो टाइम इलेक्सनको टाइम हो यो 2 अब तेस्रो तपाईँको देश समाजको यहाँ सर्वाङ्गीन एउटा हितले यहाँले हेर्नु हो भने पनि म फेरि रिपिट गर्न चाहन्छु ओली र उनको गुटको यात्रा नेपाली जनताले बुझुन् कदापि यो देश र संविधानको सुधारको लागि छँदै थिएन भन्दा विदेशीहरू खास गरी इन्डियनहरूले जुन खालको प्लान उनीहरूले जुन मिसन बनाए ओली मार्फत चाहिँ त्यो मिसन भनेको उनलाई यो विघटन गराइसकेपछि लामो समयसम्म मुलुकलाई जनप्रतिनिधि संस्था विहीन बनाउने जस्तै यहाँ 20 वर्ष तपाईँ ख्याल गर्नुहोस् स्थानीय निकायलाई तहस नहस बनाएर निर्वाचन गर्न दिएर त्यो भ्याकुममा उनीहरूले माओवादीलाई उत्पत्ति गराए उनीहरूले देशका सारा सम्पूर्ण तपाईँको मूल्य मान्यता नैतिकताहरू माओवादीबाट ध्वस्त गरिदिए अब ओलीबाट उनीहरू के गर्न चाहन्थे त्यो भन्दा प्रतिनिधि संस्थाहरूलाई किल गरिदिने वर्षौंसम्म चुनाव नगर्ने अनि राष्ट्रका यी सम्पूर्ण संस्थाहरू धरोहरको चाहिँ हुर्मत लिने चाहिँ पशुपतिको जलहरी भन्नुभयो त्यो पशुपति भगवानको माया प्रतिष्ठाले उनले गरेको होइन त्यसलाई विवादमा ल्याउनुको लागि त्यो घटना उनले गराएका हुन् भनेर विभाजित भयो नि त नेपाली समाज चाहिँ किन गर्नु पर्यो त्यो बेलामा चाहिँ किन त्यो पशुपतिको धुरीमाथि उनलाई मान्छेले खुट्टा हालेर त्यो जलहरी लाउनु पर्ने हुन्थ्यो उनलाई विवादमा ल्याउनु पर्ने थियो उनी राष्ट्रवादी कदापि होइनन् प्लिज हो कुनै बेला थिए कुनै घटनामा उनी तर त्यो चाहिँ उनले बाँकी राखेनन् अनि त्यो गराउन खोजेको थियो दोस्रो यहाँ के प्लान मलाई लाग्छ भने कि चुनाव नभइसकेपछि एउटा मुठभेडमा मुलुक जान्थ्यो संवैधानिक शून्यता मिलाइन्थ्यो त्यति बेला सम्भवतः यिनीहरूले सोचेको प्लान भनेको कहाँ जाने नेपाली सेनालाई उनीहरूले बाहिर ल्याउने अनि सेनालाई बाहिर ल्याइसकेपछि जनतासँग उसको द्वन्द्व हुन्थ्यो कन्फ्रन्टेसन हुन्थ्यो अनि सेनाले पनि सकेन भन्ने सन्देश दिएर यो मुलुकमा जसरी अफ्रिकी मुलुकहरूमा गरिएको छ बाहिरी देशका सेनाहरू संयुक्त राष्ट्रसङ्घका सेनाहरूलाई चाहिँ उतार्ने त्यो विषयमा यिनीहरू अगाडि बढेको त्यो हामीले बुझ्न आवश्यक छ अनि त्यति भइसकेपछि एउटा बिन्दुमा पुगिसकेपछि यो संविधानको अवसान भयो भनेर अनि आफू अनुकूलको एउटा संरचनाभित्र चाहिँ संविधान जारी गर्ने आफ्नो अनुकूलको भनेको कसको अनुकूलको यी बाह्य शक्ति हो आदि इत्यादि होइन मैले यसमा त्यो तागत अहिलेको सवालमा असफल भयो यसको अर्थ पुरै असफल भयो केही समयको लागि चाहिँ यो असफल भयो सँगसँगै त्यो शक्तिले के गर्दै भन्दा ओलीको पुस 5 को घटनाले गर्दाखेरि हेर्नु कति सफल भएको छ ऊ चाहिँ हिजोका 12 बुधेका समर्थकहरू यो मुलुकलाई 52 राज्य र मगर राज्यमा विभाजित गर्नुपर्छ भन्ने शक्ति होला उसले फेरि पुनर्जीवन दियो यिनी ओलीको कारणले होइन यहाँ राजावादीहरूले ओलीलाई समर्थन गरे यो त के बुझ्नु भएको जस्तो उहाँहरूले राजालाई साँच्चै माया गर्नुहुन्थ्यो भने त्यो के राजावादीहरू चाहिँ किन यो ओलीको भ्रममा कसरी परे पुस 5 गते भन्दा एक दिन पहिलेको नेपालको दृश्य हेर्नुहोस् देशका चोक चोकमा 10,000 मान्छे चाहिँ राष्ट्र चाहियो भने सडकमा आएको थियो 5 गतेको विघटनले त्यो सारा सम्पूर्ण माहौल चाहिँ यु टर्न भयो त्यो सडक चाहिँ प्रचण्ड र माधव नेपालहरूले भर्नुभयो उहाँहरूले चाहिँ उनले त सदाको लागि त्यो एजेन्डा अन्त्य गरिदिए ओलीले चाहिँ धर्मको एजेन्डा सदाको लागि उनले अन्त्य गरिदिए संविधानमा जुन सुधार हुन्थ्यो सङ्घात्मक प्रदेशहरू हट्न सक्थ्यो त्यो सदाको लागि उनले अन्त्य गरिदिए उनले चाहिँ त्यसैले मान्छेले बुझ्न आवश्यक छ कि ओलीको 5 को त्यो मुभले उनको गुटको त्यो मिसनको परिचालनले नेपाल र नेपालीले चाहेका जति तिन सुधारहरू थिए तिनलाई वर्षौं पर चाहिँ धकेल्ने कामहरू गर्यो अनि उनकै कारणले यो नेपालको भूमिमा लगभग अस्तित्व विहीन भइसकेका शक्तिहरू
अब नाम मलाई नसोध्नुहोस्, ती 12 बजेका समर्थकहरू, यो जातीय राज्यमा लगेर मुलुकलाई टुकाउने व्यक्तिहरू, उनीहरूले पुनर्जीवन पाए अब ओलीको कारणले गर्दाखेरि चाहिँ। अब उनीहरू सङ्गठित हुने मौका पाएर माओवादीको स्थानीय चाहिँ कहाँ पुगेको थियो? यिनी ओली होइनन्। उनले आफ्नो फाइदाको लागि माओवादीसँग उनले एकता गरे। उनले 52 सिट दिलाए उनले चाहिँ। त्यति बेला माओवादी एक्लै चुनाव लडेको भए 4-5 सिट जित्न उसलाई गाह्रो हुन्थ्यो। यिनले आफै लिएको होइनन्। अनि यिनलाई नचाहिने भइसकेपछि उनले 23 गतिको फैसला मार्फत फेरि त्यसलाई तहस बनाइदिए। यस्तो व्यक्ति राष्ट्रवादी हुन्छ? देशको लागि उनले काम गरेको ठहर छ? अब त्यो शक्तिलाई पनि यिनले पुनर्जीवन दिए, आफ्नो अवसान बनाए उनले, आफ्नो पार्टीलाई केही समय उनले छेदविच्छेद गरिदिए अनि राष्ट्र देशभक्तिका जस्ता पवित्र चिजलाई चाहिँ उनले बिटुलो बनाइदिए उनले। नत्र सडकमा तपाईँ हाम्रा राष्ट्रवादीका कुराहरू चाहिँ सब स्थान पाएको थियो। सडक कसले भर्यो पुस 5 पछि मलाई सोध्नुहोस् त? उनको कारणले होइन। त्यसैले मलाई लाग्छ डरलाग्दो मिसनमा जुन मुलुकलाई उनले लाँदै थिए, सुधारको लागि होइन भने त्यो बाटो केही समयको लागि पार भयो। तर यसको अर्थ म फेरि दोहोऱ्याउन चाहन्छु, उनको ठाउँमा आएका यी पात्रहरू असल पात्र हुन् भन्न मैले कहिले पनि भन्दैन। अब यसलाई अर्को ढङ्गले अर्को मिसनले प्रयोग गर्छ। यदि प्रयोग हुन चाहेनन् भने चाहिँ उनलाई मौका छ, अगाडिका दिनबाट चाहिँ त्यो कुराहरू टेस्ट होला। यो तागतलाई पनि फेरि उसले प्रयोग गर्ने प्रयत्न गर्छ। अब म यहाँसँग नि जुन तपाईँले यो पृष्ठभूमिसहित सारा विगत समेत कोट्याउने प्रयत्न गर्नुभयो, यो संविधानको धारा 76(5) अनुसारको जुन सरकारको कल्पना गरिएको छ शेरबहादुरजीको नेतृत्वमा, यो सरकारले बाँकी समय पुरा गर्नका लागि सरकार गठन भएको 1 महिनाभित्र विश्वासको मत लिइसक्नुपर्छ। नेकपा एमाले एक ठाउँमा रहेको अवस्थामा र जसपा जुन रूपमा हिजोका दिनदेखि विभाजित स्थितिमा छ त्यही रूपमा रहेको अवस्थामा यसले बहुमत प्राप्त गर्न सक्दैन। यसको अर्थ त्यसपछि फेरि के हुने? मलाई लाग्छ त्यो सम्भावना चाहिँ छ। तपाईले ठिक भन्नुभयो। आज देउबाले प्रधानमन्त्रीको पदको रूपमा नियुक्ति पाएर उहाँले शपथ लिइसकेपछि 30 दिनभित्र संसदमा विश्वासको मत चाहिँ अनिवार्य रूपमा प्राप्त गर्नुपर्छ। अन्यथा संविधानको धारा 76(6) मा त्यो कुरा स्पष्ट उल्लेख गरिएको छ। अब 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरिसकेपछि अब उनकै हातबाट संसद विघटन भएर 6 महिनाभित्र निर्वाचनको चाहिँ मिति तोक्नुपर्ने हुन्छ। यहाँले ठिक भन्नुभयो। अहिलेको यो घटनाक्रमलाई हेर्दाखेरि मलाई लाग्छ हिजोको फैसलाले खास गरी एमालेमा माधव नेपालको समूह र व्यक्तिगत रूपमा माधव नेपाललाई चाहिँ एउटा बहुत ठुलो राजनीतिक जीवन माधवजीलाई प्राप्त भयो। म कुनै यी व्यक्तिसँग मेरो कुनै व्यक्तिगत सम्बन्धको कुरा मैले गरेँ होइन, तर उनीमाथि केही अन्याय पनि भएको थियो पोलिटिकलले चाहिँ। माधव नेपालमाथि उनले जीवन पाए उनले। अब मलाई लाग्छ त्यो पाइसकेपछि हिजो उनले गठबन्धन जुन छोड्ने उनले निर्णय गरे, यसले के देखिन्छ भने कि एमालेमै माधव नेपालहरू रहने भए त्यो पार्टीको स्प्लिटको सम्भावना चाहिँ अहिलेको लागि टर्यो। त्यो पार्टी विघटन हुने, विभाजन हुने सम्भावना चाहिँ म देख्छु। एमाले त्यहाँ यसको अर्थ के माधवजी हाबी हुन्छन्, ओलीजी पतन हुन्छन्? अब माधव मैले हाबी हुने देखिरहेको छु। मैले हेर्नु, जिन्दगीमा मान्छेको जीवनमा होस् वा राष्ट्र वा समाजको जीवनमा अहङ्कार र दम्भ वा कुनै पनि राम्रो वा खराब चिजको एउटा सीमा हुन्छ भने कि ओली र उनको गुटले त्यो सीमा नागेको थियो। उनले मानिसलाई मानिस देख्न उनीहरूले छोडिसकेका थिए, नागरिकलाई नागरिक देख्न छोडिसकेका थिए। उनको त्यो पैसा, लुट, अहङ्कार यस्तो थियो कि त्यसको पराकाष्ठ वास्तवमा थियो कि त्यसले गर्दा उनको पतन त त्यो जुन दृष्टिकोणले तपाईँ हेर्नुहुन्छ भने पनि त्यो त अवश्य माविने थियो। त्यो भएको कारणले गर्दा मेरो विचारमा उनले त्यो पार्टी छोड्नुपर्ने कारण म देख्दैन। उनीहरू एमाले अहिले इन्ट्याक्ट नै रहने, एमाले एकीकृतमै रहन्छन्। त्यो भइसकेपछि यहाँले भन्नुभयो जस्तो अब 30 दिनभित्रको विश्वासको मतमा त्यति बेला चाहिँ देउबालाई चाहिँ केही चुनौती चाहिँ म देख्छु। तर त्यो हुँदाखेरि पनि देउबा अब दुवै अवस्थामा उनी प्लस के भयो त भन्दा विश्वासको मत पाए भने पनि बाँकी अवधि चलाउन सक्ने भए, कोलिसनले 7 दिनसम्म चलाउन सक्ने भए। कोलिसनले समर्थन फिर्ता लियो भने त कोलिसन पार्टनरले समर्थन फिर्ता लियो भने फेरि अर्को गभर्मेन्ट बनाउनु पर्ने हुन्छ संविधान बमोजिम, नभए अगाडि बढ्न पाए। अब इनकेस उनले 30 दिनभित्र विश्वासको उनले मत पाएनन् भने उनकै हातबाट संसदलाई डिजल्भ गरेर चाहिँ अब चुनाव घोषणा गर्नुपर्ने भयो। सम्भवतः यो रिजोल्युसन यदि भयो भने चाहिँ त्यति बेला त्यो चाहिँ अन्तिम हुने अवस्थाहरू देखियो। राजनीतिक स्थायित्व र फेरि समाधान त दिएन नि त भन्ने अर्थ लाग्यो नि त। होइन, तपाईँसँग अरू उपाय के थियो भन्नु न? ओलीको यात्रामा हिँडेर मूल्यलाई एकैचोटि भड्काल्नमा जगाउने कि कम्तीमा
4-5 वर्ष तपाईँ बाँच्नु खोजी देशलाई तपाईँले बचाउनु पाउनु भयो भने अनि त्यो बाटोबाट तपाईँले के समाधान पाउनुहुन्थ्यो र? एउटा इमेजिन गर्नुहोस्, यो व्यवस्था खराब भन्ने हो, संविधान खराब भन्ने हो भने त्यसलाई त्यही ढङ्गले यसलाई फालिदिएको भए हुन्छ, हामीलाई आपत्ति भएन। अनि त्यसलाई समाए पनि राख्ने, त्योबाट फाइदा पनि ल्याइराख्ने अनि त्यसको विरोध पनि गरिराख्ने, त्यो खालको अनैतिक र राजनीतिक हरकत गर्ने अधिकार कसलाई छोटो छ? मलाई भन्नु। अब यदि तपाईँले भन्नुभयो जस्तो ओलीको कदमलाई अदालतले सदर गरेर विघटन ठिक छ भनिदिएको भए अनि पछाडिको चुनावको के अर्थ हुन्थ्यो भन्नु? अनि कुन प्रधानमन्त्रीले त्यो हाउसलाई 5 वर्षमा दिन्थ्यो? यस्तो एउटा चुनावको लागि 30-35 अरबभन्दा बढी पैसा खर्च हुन्छ, कहाँबाट डाटामा चुनाव गर्नुहुन्छ? त्यो त कुनै पनि हिसाबले तपाईँ दुईवटा घटनालाई तुलना गर्नु हो भने त्यो बाटो त ठिक छँदै थिएन भने त्यो सबै फन्डा थियो कि मुलुकको लागि म यो गर्छु त्यो गर्छु भन्ने कुराहरू चाहिँ कुनै एक चिज गरेको भएन पत्याउने हो। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, 12 बुँदेको यहाँले विषय उठान गर्नुभयो। 12 बुँदे दिल्ली समझदारी पछिको एक पछि अर्को घटनाक्रम, माओवादी केन्द्र, तत्कालीन माओवादीको उदय, दक्षिणसँग जोडिएको विषय, ओलीजीको अहिले यहाँले जसरी व्याख्या गर्नुभयो त्यसको पनि त्यही प्रायोजन त्यही देखियो भनेपछि नेपाली काङ्ग्रेसको जन्म र त्यो इतिहासको त्यो फेरि उदय र काङ्ग्रेस उप हेर्ने आमजनको दृष्टिकोण, अनि एमालेको त्यो विगत वर्तमान, माओवादीको त्यो विगत वर्तमान, काङ्ग्रेसको त्यो विगत वर्तमान, पटक पटक परीक्षण भइसकेका मानिसहरू र यो सिस्टम त के हुन्छ त? यसले समग्रमा नेपाली जन, नेपाल देश त्यो समाधान दिन्छ? नेपाली जनले जो आश गरेका थिए त्यो आशामा तुषारापात हुँदैन, निराश हुनु पर्दैन भन्ने कसरी मानिसले पत्याउने त बताउनुहोस् त? पत्याउने आधार छैन। म त तपाईँसँग म पुरै सहमत छु। मेरो चिन्ता र मेरो सरकार पनि बिल्कुल त्यही हो। हामी कति अभागी रहेछौँ कि अनुहार परिवर्तन हुन्छ, पात्र परिवर्तन हुन्छ, तर नियति चाहिँ नेपालीको त्यही नै बाँकी रहन्छ। तपाईँले बहुत ठिक प्रश्न गर्नुभयो। म अलिकति क्लियर गर्न चाहन्छु। कृपया। राणाहरूले नेपालमा 104 वर्ष शासन गरे, उनका आफ्नै खालका अत्याचार अन्यायहरू थिए, प्रवाहिदेव भारतको प्रसङ्ग आउनाले, तर ब्रिटिससँग उनले दोस्ती गरेका कारणले गर्दाखेरि इन्डियन हस्तक्षेप राणाको त्यो 104 वर्षमा नेपालमा प्रवेशै गर्न पाएन। तपाईँ हिस्ट्री एकपल्ट पढ्नुहोस्, बडो इन्ट्रेस्टिङ कुरा। पछि 4 सालमा पद्म शमशेरले संविधान जारी गरे, माघ 12 गते, मलाई त्यो डेट पनि सम्झना छ। अनि उनी फागुनमै उनी नेपाल छोडेर चाहिँ उनी इन्डिया गइसकेपछि मोहन शमशेरले प्रधानमन्त्रीको जिम्मेवारी चाहिँ उनले प्राप्त गरे। त्यति बेरसम्म पनि भारतीय हस्तक्षेप नेपालमा चाहिँ नाङ्गो र देखिने गरी चाहिँ भएको देखिँदैन। अनि 6 सालमा उनले दिल्लीको भ्रमण गरेको छन्। ब्रिटिससँग उनको सङ्गत भएको भन्दा नेहरू लगायतले बुझ्या अवस्थामा उनलाई भव्य सम्मान र स्वागत गरिएको छ। जब फर्केर आइसकेपछि राणाहरू कमजोर भएको बुझेपछि अनि उनीहरूले हेप्न सुरु गरे। अनि 7 साल कार्तिक 21 गते त्रिभुवन भारतीय दूतावासमा शरण पर्न गइसकेपछि त्यो दिनबाट प्रत्यक्ष रूपमा नेपालको भूमि र नेपालको राजनीतिमा चाहिँ भारतीयहरूले हस्तक्षेप गर्नु सुरु गरे। तपाईँले ठिक भन्नुभयो, राणाको परिवर्तन, राणालाई फाल्नको लागि नेपालमा 97 सालदेखि बहुत ठुलो सङ्घर्ष यहाँ भएको छ। प्रजा परिषदको नाममा टङ्कप्रसाद आचार्यहरूले, गणेशमान सिंहहरूको योगदान छ हेर्नुहोस्, त्यति बेलाका कविहरू लक्ष्मीप्रसाद देवकोटा, व्यथितहरू अनि गोपाल प्रसाद रिमालहरूको बहुत ठुलो योगदान छ। तर यी सबै योगदानबाट ठ्याक्क नयाँ रिजल्ट प्राप्त हुने क्रममा के गर्यो भने तपाईँले सङ्केत गर्नुभयो जस्तो काङ्ग्रेसलाई राष्ट्रिय काङ्ग्रेससँग मिलाइयो छ 2006 सालमा। अनि 7 सालमा तपाईँको त्रिभुवन उता गइसकेपछि अब त्यो इन्डियनले त्यो पटकाहरू दिएर चाहिँ वीरगञ्ज कब्जा गर्नेदेखि लगायतका कामहरू भयो। सबै इन्डियनको त्यसमा साथ थियो, त्यो साँचो कुरा हो। त्यो 7 सालको परिवर्तन हामीले लियौँ, तर त्यो परिवर्तनमा इन्डियाको 5 बुँदे प्रस्तावलाई मोहन शमशेर लगायतले मान्न उनी बाध्य भए र विधिवत र लिखित रूपमा इन्डियाको हस्तक्षेप चाहिँ नेपालमा प्रवेश गर्यो। पछि उनले त्यसलाई मोडिफाइड गरेर 6 बुँदा उनले बनाए। ख्याल गर्नुहोस्, त्यहाँनिर सरकारले उनले गठन गरिदियो। त्यति बेलासम्म बिपीले पनि इन्डियालाई साथ दिएको देखिन्छ। जबकि 6 सालमा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनुपर्छ भनेर मोहन शमशेरले प्रस्ताव गर्दाखेरि इन्डियामा बसेका दिल्ली रमण र बिपीले त्यसमा असहमति जाहेर गर्नुभयो, विमति जनाए। हिस्ट्रीमा रेकर्ड छ त्यो, बहुत दुर्भाग्य। तर बिपी जब उहाँ सरकारमा आइसकेपछि 7 सालकै उसमा उहाँ आउनुभयो, गृहमन्त्री बन्नुभएको छ। गृहमन्त्री राणालाई
कि बिपी कोलाई बनाएको छ मोहन शमशेरको नेतृत्वमा चाहिँ बिपी पनि सरकारमा छन्, सरकारमा हुनुहुन्छ। पछि गृहमन्त्री पनि पछि उहाँ अब सरकार चेन्ज पनि भएर जब फुल फ्लेजको सरकार नेपाली काङ्ग्रेसले बनायो 15 सालको चुनावमा र अब बिपीले राष्ट्रियता र राष्ट्रको बारेमा उनले केही डिफेन्ड गर्ने अवस्था देखिसकेपछि अब उनलाई इन्डियाले साथ दिन छोड्यो हेर्नुहोस् त्यहाँ। त्यो पहिलेदेखि सुरु भएको बिपीमा परिपक्वता आएपछि मातृकासँग भिडाउने काम 9-10 सालदेखि नै त्यहाँ सुरु भएको देखिन्छ। गोर्खादल आदि इत्यादि अनि 17 सालको कदम चाहिँ महेन्द्रले गरे जहाँ इन्डियनहरूको एक खालको समर्थन चाहिँ देखिन्छ हेर्नुहोस्। राजा महेन्द्रको कदममा पनि किन बिपीको कारणले गर्दाखेरि र महेन्द्र एउटा सच्चा राष्ट्रवादी थिए। उनले 10 वर्षको उसमा चाहिँ नेपालको एउटा काया प्लट गरिदिए, नेपालको पहिचान उनले दिलाए। अब त्यो चिज इन्डियनहरूको लागि विदेशीको लागि असह्य भयो। आज पनि तपाईँ हामीले महेन्द्रको नाम लियो भने उनीहरू र उनीहरूसँग पालिएका मान्छेहरूले चाहिँ महेन्द्रीय राष्ट्रवाद भनेर भन्छन्, सारा आक्रमण गर्छन्। 47 सालको परिवर्तन कुरा आयो, नेपालीहरू यसमा लडे। वीरेन्द्र पनि त्यो परिवर्तन चाहन्थे वास्तवमा, त्यति बडो उदार राजा हुने चाहिँ। तपाईँले ख्याल गर्नुहोला, यो हाम्रो नवराज सुवेदीले आफ्नो एउटा किताबमा लेख्नु भएको छ, आन्दोलन चपेको बेलामा राजा वीरेन्द्र पोखरा गएर बस्नुभयो। रानीले उहाँलाई महाराज यो यत्रो आन्दोलन भएको बेलामा हामी किन यहाँ बस्ने भन्दाखेरि होइन तिमीहरूको दिनदिनै कचकच सुन्नुभन्दा त बरु जनताकै हातमा शासन गए ठिक भनेर उहाँले जवाब दियो। उहाँले लेख्नु भएको छ लिखित रूपमा चाहिँ। त्यति उदार मान्छे थियो। तर त्यो परिवर्तन आयो, नेपालको लागि बहुत सौँदो परिवर्तन थियो। संविधान राष्ट्रपति सहितको एउटा 46 को परिवर्तन 47 को संविधान यहाँले भन्नुभयो, मल्टी पार्टी सिस्टम। तर त्यो उसले देखिसकेन अनि त्यसपछि माओवादीले उसले उत्पन्न गराइदियो अनि अगाडि बढ्यो। त्यो व्यवस्था सब खाइदिए, सबै मिलेर 62-63 को आन्दोलन भयो, 12 बुद्धि गराए। सब यिनीहरूको चाहनामा यो संविधान आएको हो। अब फेरि हामीलाई अस्थिरतामा लानको लागि यो यसरी नबनाउँ भन्दाखेरि यिनीहरूले नै बनाउन पठाए। अब फेरि यो संविधान भएन, यसलाई फाल्नु पऱ्यो भन्ने फेरि उनीहरूले ओली लगाएर लाग्छ उनले पऱ्यो। तपाईँ कति पटक बेवकुफ बन्ने भन्नुहोस् त विदेशीको लागि चाहिँ। अनि यिनले जे भने त हामीले मान्नुपर्ने। यिनले संविधान सभा भने हामीले मान्यौँ, संविधान जारी गर भने संविधान जारी गर्यौँ, धर्मनिरपेक्ष लेख भने लेख्यौँ, सङ्घात्मक लेख भने लेख्यौँ। अनि फेरि यो हुँदैन भने फेरि हामीले फाल्नुपर्नेको पछि लाग्नुपर्ने हो। यो मिसनमा चाहिँ यी व्यक्तिहरू हिँडेका थिए। त्यसैले तपाईँले जुन मलाई अहिले सोध्नुभयो, यी सबै मिसनमा प्रयोग भएका व्यक्ति भावनाले अब खतरनाक के भइदियो भने कि ओलीले राष्ट्रवाद त्यो एजेन्डालाई एउटा निष्कर्षमा पुगाएको भए उनी बहुत एउटा महान सपुत त्यो देशको लागि उनले दर्ज हुन्थे। समय गुमाए त उनले के त्यति मात्र गरेन भने उनले इस्युलाई पनि बिटुलो गरेर चाहिँ त्यो अरू राष्ट्रघातीको लागि उनले मैदान खडा गरिदिए भने कि बाबुराम र प्रचण्डको भोलि पार्टी एकता भयो भने तपाईँले अनौठो नमान्ने हुन्छ। एकता हुन सक्छ बाबुराम र प्रचण्डको के हुन्छ भने सबै ओलीले मैदान खाली गरिदिएको। मैले एउटा इक्जाम्पल मैले दिएको, त्यो उनले बनाइदिएको थियो। के दिए त मलाई भन्नुहोस् त राष्ट्रको लागि चाहिँ। तपाईँ स्वयं चाहिँ यो संविधान उप हेर्ने तपाईँको दृष्टिकोण सुनाउ न। होइन, संविधान उप मेरो प्रश्न छ। म 47 सालको व्यवस्था नेपालको लागि सुट गर्ने व्यवस्था थियो भन्ने मान्यता राख्ने मान्छे। सुट गर्ने व्यवस्था, उपयुक्त व्यवस्था थियो भन्दैछु मैले। अब त्यो फेज सिद्धियो। तर नयाँ संविधान त्यति बेला चाहिन्छ भन्ने मैले पनि त्यति बेला किन लेखेको थिएँ भने कि नेपाललाई त्यो मजबुरी र त्यो बाध्यतामा पुर्यायो माओवादी कारणले गर्दाखेरि। उनीहरूसँगको व्यवस्थापन र एउटा पिसको शान्तिको लागि चाहिँ नयाँ संविधान चाहिन्छ भन्नेमा हामी पुग्यौँ। तर संविधान सभाले संविधान लेख्नुपर्छ भन्ने कुरामा मैले कहिले पनि समर्थन गरेन। मलाई थाहा थियो संविधान सभाले लेखेको संविधान मेरो आफ्नो अध्ययनमा चाहिँ जहिले पनि त्यसले एउटा भद्रगोललाई निम्ताउँछ, अस्तित्व निम्ताउँछ। मैले त्यति बेला भन्ने कुरा यहाँलाई थाहा छ होला, मैले त्यो कानुन राजनीति भन्ने किताबमा लेखेको छु। संविधान सभाले यस प्रकारको संविधान बनायो भने त्यो बनाउने गाह्रो, बनाएमा जारी गर्न गाह्रो, जारी भएमा लागू हुन गाह्रो, लागू भएमा त्यो टिक्न गाह्रो। यी कुरा मेरो आफ्नो खालको एउटा भविष्यवाणी थियो। त्यो आज तपाईँ देखिरहेको छ, घटनाले पुष्टि भइरहेको छ। तिनले बनाए, लेख्दाखेरि पनि हरेक शब्दहरूमा हामीले कमेन्ट गऱ्यौँ यो राखौँ नराखौँ भनेर। तर ती सबका बावजुद पनि अब यहाँ आइसकेपछि मेरो भनाइ के हो त भन्दा तपाईँ यसलाई हेरफेर गर्ने हो, सुधार गर्ने हो भने हाम्रो तरिकाले गर्नु पऱ्यो कि उनीहरूको तरिकाले होइन भने उनीहरूले लगाएको तरिकाले पनि। उनले चाहँदा संविधान चाहने, संविधान राख्नुपर्ने, उनले फाल्नुभन्दा संविधान फाल्नुपर्ने, त्यसप्रति मेरो कदापि तपाईँको सहमति रहँदैन। त्यसैले यसका कमी कमजोरी छन् भने त्यो छन् कमी कमजोरी, त्यो नेपालीहरूको तागतमा एउटा तरिकाले गर्नुपर्छ। तपाईँ भद्रगोल तरिकाले यसलाई ध्वस्त गर्नु भने त्यसलाई कसले समाज मलाई भनिदिनुहोस् त। हिजो राजा थिए अभिभावकको रूपमा त राजशास्त्र सदाको लागि उनले अन्त्य गरिदिए। त्यो ठाउँ के छ अब त्यो के, त्यो त ओलीले समाप्त गरिदिने भन्ने। ओलीको त्यो स्पेस के भ्याकुम छ कि कसैले ग्रहण गरिसक्यो? कसैले ग्रहण गरिसक्यो, आन्तरिक बाह्य दुईटै। पुस 5 को कदमले
त्यो सम्भावना मेरो विचारमा यो मुलुकमा सदाको लागि चाहिँ अन्त्य गर्दै यो ओली र उनको गुटले गरिदिएको, जबकि त्यही ओली र उनको गुटलाई चाहिँ राजावादीहरूले जय जयकार गरेर अहिले पनि हिँडिरहेका छन् कि भ्रममा छ। भनेपछि राजा कति बिचरा रहेछन् मलाई भन्दै राज संस्था कति सिधा सोझो ढङ्गले चाहिँ हिजो हिँडेको रहेछ भन्ने कुरा अहिले यसले प्रमाणित गर्छ कि सर्वोच्च अदालतको फैसला परमादेश र यो आदेशपछि अबको राजनीतिक अवस्था अर्थात् कुन कोर्समा जान्छ र यसले ल्याउने परिणामहरू स्थिरता र अस्थिरताको कुरा गर्दा कहाँतर्फ प्रवेश गर्न सक्छ? होइन, अब यसमा मलाई लाग्छ अब त्यो चिजको हासिल चाहिँ छिट्टै सहज ढङ्गले हुने सम्भावना म अहिले पनि देख्दैन। अब एउटा खतराबाट मुलुक चाहिँ अस्थायी रूपमा बच्यो, अस्थायी रूपमा बच्यो। तर विगतको पृष्ठभूमि हेर्दाखेरि देउबाबाट थुप्रै त्रुटिहरू नेपालको व्यवस्थामाथि, नेपालको मूल्य मान्यतामाथि भएको छन्। जस्तो यसमा हामी इमान्दार हुनुपर्छ, उनले नै हो संसदीय शासन प्रणालीमाथि सबै प्रकारका विकृतिहरू भित्राएको। अब हेर्नु कस्तो रोचक एउटा उनीमाथि नियति वा संयोग वा समयले त्यो अवस्थामा उनलाई पुर्याइदिएको छ भनेर म तपाईँलाई स्मरण दिलाउँ। 59 साल जेठ महिनामा उनले संसद विघटन गरिसकेपछि विघटित संसद पछाडिको पनि जिम्मेवारी उनले लिएर उनी अक्षम घोषित भएर त्यहाँबाट उनी बाहिरी राजाबाट विघटित संसद उनले आफै विघटन गरे। अहिले चाहिँ पुनर्स्थापित संसदको जिम्मेवारी लिएर चाहिँ उनले अगाडि बढिरहेका छन्। कस्तो खालको दुईवटा फरक नियतिमा चाहिँ नेपालको समय राजनीतिले चाहिँ उनलाई पुर्याएको छ। अब ती सब चिजबाट यिनले पाठ सिकेर अगाडि बढ्यो भने मेरो विचारमा कम ड्यामेज हुन्छ। उनले विश्वासको मत नपाए पनि उनको हातबाट चुनाव हुन्छ, मुलुकले खालको उसमा लिएला। अब होइन, अब त्यो चिजको रिपिटेसन उनले गरे। अब ओलीले एउटा बाह्य शक्तिले उनलाई चलायो, अब अर्कोले उनलाई चलाउने अवस्थामा उनी प्रयोग भएर अगाडि बढे भने त यही अस्थिरताको रिपिटेसन हुने सम्भावना छ। त्यसले गर्दा अझै भन्न सकिँदैन। संसदीय व्यवस्थालाई छेद विच्छेद बनाउने, देउबाजी प्रधानमन्त्री हुने, अनि कम्युनिस्ट जब किनभने माओवादी केन्द्र र एमाले मिलेर नेकपा बनेको थियो, अनि एमाले लामो समयदेखि एकीकृत ढङ्गले चलेको थियो, त्यो कम्युनिस्ट मुभमेन्ट अर्थात् त्यो सङ्गठित तागतलाई छेद विच्छेद बनाउने ओलीजी अर्को शक्तिशाली प्रमुख प्रतिपक्षी दलको रूपमा रहने, अनि यो सिस्टमको यो आकार चाहिँ के घोरमुखा टाइपको होइन? त्यसमा त्यतिमा सीमित छैन भने ओलीले त्यो गरेन। ओलीले त कम्युनिस्टलाई उनले झन् एक बनाउँदैछन् अहिले, एकीकृत रूपमा रहन्छन्। अब कम्युनिस्टहरू मिल्छन् त होइन, एमाले बाहेकका त त्यहाँ तपाईँ हेर्नु नि यहाँनिर। अनि उनको भद्रगोल हिँडाइले त यहाँ के भयो भन्ने यो संलग्न यसलाई एउटा फर्ममा आउनुलाई धेरै समय छ यहाँनिर। अनि म तपाईँसँग सहमत छु भने मैले यति मात्र के भनेको हो भने कि मेरो आफ्नो कन्भिक्सन, मेरो भ्रम, मेरो बुझाइको कुरा मैले गरिरहेको छु तपाईँलाई चाहिँ कि यसमा अरू सब मान्छेहरू मसँग असहमत हुन सक्छन्, त्यो उहाँहरूको स्वतन्त्रता कुराहरू हो। ओलीको हिँडाइ जुन तरिकाले हिँडेको थियो पुस 5 पछि त्यो मुलुकको लागि हितकर थिएन भन्ने मेरो आफ्नो बुझाइ। त्यति चिजबाट मात्रै मुलुकले अघि मैले भने जस्तो अस्थायी रूपमा केही हदसम्मको लागि चाहिँ राहत पाएको मात्रै हो। तर फेरि पनि उनको बदलामा उनको स्थानमा आउने सबै पात्रहरू परीक्षण भइसकेका, पटक चुकेका पात्र भएको कारणले गर्दाखेरि उहाँको अहिले नै भविष्यवाणी गर्न कठिन छ। तर फेरि पनि पक्का कुरा के हो भने कि अब एक दुईवटा कुरा सुनौँ यहाँ। अब एउटा अर्को दुःखद कुरा पनि भयो कि के प्याके बरु ओलीले एउटा सही ढङ्गले यो संसदको समावधिसम्म काम गर्न दिएर सकेको कुरा कानुन र संविधान बमोजिम सुधार गर्ने, नसकेको कुराहरूको चुनावको लागि म्यान्डेट मागेर आएर अगाडि बढेको भए बरु तपाईँ हामीले चाहना गरेका तमाम कुराहरूको त्यति बेला सम्बोधन हुने सम्भावनाहरू चाहिँ हुन्थ्यो। जस्तो सङ्घात्मकको रेफमको कुराहरू यहाँ आएका थिए, अरू हाम्रा पहिचान मूल्य मान्यता कुराहरू यहाँबाट आएका थिए। तर उनको यो कारणले त के भइदियो भने कि ती चिज त अब जबरजस्त रूपमा सदाको लागि यहाँ पुनर्स्थापित भयो कि भने अब तपाईँको सङ्घात्मकलाई करेक्सन गर्ने भनेर कसले आवाज निकाल्छ मलाई भनिदिनुहोस् त। दबियो त्यो उनले बनाएको होइन भने, उनले ठाउँ दिएको होइन। अब यो देशमा धर्म संस्कृति कुरा संविधान कानुन त यसलाई मिलाऊ भने पनि त्यो कसले सोध्छ अब भने कुनै त्यस्तो तागत होइन। यसको विरोधी शक्तिलाई उहाँले बलियो बनाइदिनु भयो नि त भने। पुस 5 पछिको सबै सडक त यस्तो शक्तिले अकुपाई गर्यो नि। 4 गतेसम्म फरक शक्ति थियो नेपालमा,
5 गतेपछि अर्को शक्तिले अकुपाई गरिदियो। यो सारा सम्पूर्णको एक लौटे जिम्मा ओली र उहाँको गुटले चाहिँ लिनुपर्छ कि। नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको अलग एउटा छँदैछ। उनीहरू 70% भन्दा बढी तागत राख्दछन्, बाँकी 30% आन्तरिकहरू यसो मिलान गर्छन् भन्छन् कतिपय रिसर्चरहरू। आन्तरिक राजनीतिमा नेपालको कुन शक्ति, कतिवटा शक्तिलाई मानिनुपर्छ भन्ने ठान्नुहुन्छ? मलाई देखिने गरी त अब अहिले चाहिँ भारत, चीन र पश्चिमा शक्ति हुने हुन्। अब बेलायतीहरू पनि बिस्तारै उनीहरू अलिक टाढिनु खोजेको देखिन्छ। जति पहिले उनको प्रत्यक्ष थियो राणा रेजिमदेखि चाहिँ त्यो छैन। अब प्रष्ट भन्दाखेरि अमेरिकन, भारतीय शक्ति र चीन नै हो। अब यो त्रिपक्षीय शक्ति उनीहरूको लडाइँको एउटा घानमा चाहिँ नेपाल छ भने यस्तो जियो पोलिटिक्स हाम्रो भयो कि नेपालको आन्तरिक राजनीतिमा खेल्ने बाह्य तागतहरू चाहिँ तिनटै पावरफुल लास भए होइन। अब खास गरी अब अहिलेको उसमा हेर्दाखेरि अब चीन जबरजस्त रूपमा माथि आयो हेर्नुहोस् होइन। त्यसको अब इकोनोमिक ग्रोथको त्यो कुनै हिसाबै छैन। त्यो उसमा उसले आफूलाई माथि लगिराखेको छ। अरू सैन्य शक्तिमा पनि धेरै बलवान भइसक्यो। अब अमेरिकाको लागि त्यो बहुत ठुलो टाउको दुखाइको विषय हो। उसले सिधै चीनमा आफ्नो हस्तक्षेपलाई अगाडि बढाउन सक्ने सम्भावना अहिलेको लागि न्यून देखिन्छ। उसको लागि अखडा पनि नेपालले चाहिने हो। अब भारत पनि चीनसँग धेरै तर्सित छ, उसको लागि पनि अखडा नेपाल चाहिने हो। यस्तो बेलामा त हाम्रो भूमिका त जुन हाम्रो पुर्खाहरूले, हिजोका राजाहरूले जुन खालको एउटा नीति अवलम्बन गरेका थिए, तटस्थ नीति पृथ्वीनारायण शाहले अवलम्बन गरेदेखि त्यो भूमिकामा पो हामी बस्ने हो नि त। हाम्रा नेता कोही तपाईँको रको एजेन्ट हुनु, कोही सिआइएको एजेन्ट, कोही आरएसएसको एजेन्ट, यस्तो पनि मान्छेहरू उहाँहरू चाहिँ यस्तो जिन्दगी जिउनुभन्दा त मरे हुन्छ नि त भने। त्यो राजनीतिक वृत्तका मानिसहरू जो अपराधजन्य गतिविधि कृत्यहरू जो गरिरहेका छन्, राजनीतिक बाहेकको मुलुक सञ्चालनका लागि अरू तागत पनि छ, आन्तरिक तागत, त्यसका हेल्पिङ ह्यान्डहरू पनि छन्, कतिपय निर्णायक हैसियत राख्ने तागत पनि छन्। तर ती शक्ति किन निरीह भए जो सधैँ त्यो राजनीतिका भाउ पुजेर मात्र हिँड्ने अवस्थामा के कारण परिणत भयो? हो, ओलीको एउटा मिसनलाई जुन प्रयोग गरिएकोमा तपाईँले ठिक भन्नुभयो। यसमा के छ भने नेपालको एउटा परम्परागत यहाँले ट्रेडिसनल पोलिटिक्स यहाँले हेर्नुभयो र हाम्रो विरासत यहाँले हेर्नुभयो भने चाहिँ हिजो चाहिँ राज संस्था हुँदाखेरि त्यो चिज एउटा लास्ट रेसोर्ट, कोही नहुँदाखेरि कम्तीमा कोही त छ नि भन्ने चाहिँ त्यो भरोसा चाहिँ राज संस्था थियो रहेछ। सो बिपीले तपाईँको मेलमिलापको नीति लिएर नेपालमा आउँदाखेरि चाहिँ उहाँले बोलेका, उहाँले लेखेका कुराहरूको तपाईँ त्यो सङ्ग्रहहरू यहाँले पढ्नु भने चाहिँ उहाँले त्यो दुईवटा कुरा त्यहाँ जबरजस्त रूपमा भनेको देखिन्छ कि जब उहाँ राष्ट्रवादी बन्नुभयो प्रारम्भमा त उहाँका भूमिकाहरूमा पनि केही सन्देहहरू छन्। दुईवटा कुरा, एउटा कुरा उहाँले के भन्नुभएको छ भने कम्युनिस्टहरूप्रति उहाँको एउटा चिन्ता छ। कम्युनिस्टहरू हावी हुँदै गएको अवस्थामा चाहिँ डेमोक्रेटिक फोर्स मूल्य मान्यतालाई कसरी सन्तुलनमा राख्ने भन्ने कुरा चाहिँ, त्यस कारण उहाँले कम्युनिस्टहरूसँग दूरी कायम गर्नुभयो। दूरी काम सहयात्रामा अर्को कुरा के भने त्यो चिज बढ्दै गएर कम्युनिस्टको एउटा के हुँदो रहेछ त भन्दा त्यहाँ राष्ट्रलाई चाहने तमाम इमान्दार सिद्धान्तनिष्ठ मान्छेहरू हजारौँ छन् यो मुलुकको लागि लडेका गरेका। त अल्टिमेटली त्यो प्रवृत्तिको मैले कुरा गरेँ। एउटा बिन्दुमा उसको अन्तर्राष्ट्रिय बातको त्यहाँ कुरा आउँछ। जस्तो नेपालमा हेर्नु न, सबै चिजलाई ध्वस्त गर्नको लागि त बाह्य शक्तिहरूले मूल रूपमा कम्युनिस्टहरूलाई नै प्रयोग गरे नि। 7 सालमा काङ्ग्रेसलाई गरे राणाको विरुद्धमा, बाँकी त कम्युनिस्टलाई उनले प्रयोग गरेका छन् नि, धर्म मास्नको लागि, राजा मास्नको लागि, सबै चिज मास्नको लागि। तर काङ्ग्रेस पनि सहयोगी त छँदैछ, विवादै भएन, दुइटै छन्। अनि त्यस्तो बेलामा चाहिँ एउटा अभिभावकत्वको भूमिका चाहिँ राष्ट्रपाल निर्वाह गर्न सक्ने भाव हुनाले त्यो चाहिन्छ भन्ने चाहिँ उनले निष्कर्ष निकाले। अब त्यो हामीले फाल्दिँदैन जस्तो। अब फालिसकेपछि यहाँले मलाई सोध्नु भएको म पोइन्टमा आउँदैछु। अब त्यति बेला त्यो शक्तिलाई, त्यो पोलिटिकल फोर्स यदि बहक्यो, कोहीबाट प्रभावित भयो, बिक्यो भने चाहिँ त्यसलाई ब्यालेन्समा ल्याउने भनेको नागरिक समाजहरू हुनसक्छ अनि राज्यका अरू महत्त्वपूर्ण निकायहरू। त ओलीको यो अवधिमा तपाईँले के गर्नु भने नागरिक समाजलाई माओवादी ताकाने पुरै छेद विच्छेद र बिटुलो बनाइएको थियो। नागरिक समाजै भन्ने चिज राखेको थिएन त्यहाँनिर। अनि ओलीको पालामा के गरे उनीहरूले त भन्दा ओलीले थाहा पाएर वा थाहा नपाउने गरी राज्यका ती बाँकी संस्थाहरू, अदालतले यो फैसला नै गर्यो, बाँकी त उसका 79 फैसला सबै ओलीको पक्षमा थिए नि।
हिजोको उहाँहरू विभिन्न संवैधानिक अङ्ग प्रत्यङ्ग अनेकौं संस्थाहरू सबै अख्तियार निर्वाचन आयोग सारा सम्पूर्ण निकायहरू तपाईँको सबै ओली माइती थियो। प्यादाको रूपमा प्रयोग भए संवैधानिक अङ्ग किन हिजोको एउटा फैसला त उहाँहरूको विरुद्धमा आयो भने फागुन 11 को फैसला उहाँको विरुद्धमा आज त्यो फागुन 23 ले त्यसलाई करेक्सन गरिदियो। उहाँको टाउको दुखाइ विषय नै थिएन। मलाई भनिदिनुहोस् त ओलीको विरुद्धमा नेपालका संवैधानिक निकायले गरेको एउटा कुनै निर्णय मलाई एक्जाम्पल दिनुहोस् त हिजोको एउटा फैसला बाहेक। न अदालतको निर्णय छ न अरू कुनै निकायको निर्णयहरू छ। निर्वाचन आयोग ओलीको पपेट जस्तो थियो, अख्तियार त्यस्तै भयो, अरू सबै निकाय उहाँले त्यस्तै बनाउनु, मानव अधिकार आयोगहरू यसै उहाँले चाहिँ प्रयोग गर्नुभएको थियो। अब यो त ठुलो क्षयीकरण हो, त्यो उनीहरू चाहन्थे भने। त्यसैले बचेको एक मात्र संस्था को थियो र कुन छ त भन्दा नेपाली सेना हो। त्यो सेनालाई तपाईँको सडकमा ल्याएर मुठभेडमा ल्याएर त्यो पनि असफल भयो भन्ने हो। त्यो प्लानमा मलाई लाग्छ ओलीको मिसन र उहाँको गुड्स अगाडि बढेको थियो कोही भएर चाहिँ। उनी असफल भए, उनी असफल भए। एकदम त्यो मानेमा मुलुक बच्यो, मुलुक नेपाली सेना पनि बच्यो। म यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा मसँग समय धेर रहेन। नेपालको न्यायालय उप पछिल्लो समयमा प्रश्न धेरै उठेको छ। राजनीतिकरण भयो, न्याय परिषद जुन ढङ्गले जसरी त्यसले फैसलाहरू, जसरी नियुक्तिको प्रक्रियाहरू अगाडि बढाउन त सिफारिसहरू अगाडि बढाउन थाल्यो, यसले एकपछि अर्को समस्याहरू सिर्जना गर्दैछ भन्ने प्रश्नहरू मानिस उठाइरहेका थिए। सर्वोच्च अदालतले जुन फैसला गर्यो के हो ती के ह्याउ, त्यो प्रश्न एकातिर उठिरहेको र यसले त्यो फैसला गर्ने अवस्थामा यो कसरी प्रवेश गर्यो र यो फैसलालाई तपाईँ कसरी हेर्नुहुन्छ? अनि मैले अघि पनि भनिहालेँ, यो सर्वोच्चको आवश्यकता र बाध्यता दुइटै हो। विगतको फैसलासँग ऊ स्ट्यान्ड गर्नको लागि, आफ्नो विरासत न्यायालयको गरिमालाई जोगाउनको लागि अदालतसँग यो भन्नु कुनै विकल्पै थिएन कि त्यो ओली विकल्प प्रयोग गरेको हो। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीमार्जुन आचार्य, संविधानविद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।